कार्तिक महिनाको तेइस गते बिहिबार रमा एकादशी व्रत परेको छ अब म हजुरलाई अवश्य पनि बताउनेछु कि रमा एकादशीको महत्त्व के छ रमा एकादशीको व्रत बस्दा के के फाइदा हुन्छ रमा एकादशी व्रत कसरी बस्नुपर्छ जति पनि व्रत बस्ने साथीहरू हुनुहुन्छ जो बस्नु भएको छैन उहाँहरू पनि कसरी बस्न सक्नुहुन्छ यसको बारेमा म चर्चा गर्नका लागि हजुरको साथमा आएको छु त्यसैले गर्दा यो भिडियो हजुरका लागि रामबाण हुनेछ त्यसैले गर्दा सबैजनाले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् भिडियोलाई अवश्य पनि एक लाइक गर्न नबिर्सिनुहोला बेल आइकनको घन्टी थिच्न नबिर्सिनुहोला है त ल ठिक छ रमा एकादशी व्रत कसरी नाम रह्यो कसरी सुरु भयो यसको विधान के छ व्रत कथा के हो सम्पूर्ण कुराको जानकारी हजुरले यही भिडियो मार्फत जान्न सक्नुहुनेछ रमा एकादशीको बारेमा सम्पूर्ण चिजहरू सुरुदेखि अन्तिमसम्म के के छ महत्त्व यसको व्रत बस्दाखेरिमा के के फाइदा हुन्छ जो फाइदा हेरेर व्रत बस्नेहरू पनि हुनुहुन्छ उहाँहरूका लागि पनि विशेष लाभ लाभपू व्रत के कस्तो रहेको छ कसरी कुन विधि गर्न सकिन्छ कसरी हामीले व्रत बस्न सकिन्छ यसको बारेमा म हजुरका लागि अन्तिमसम्म चर्चा गर यो छोडेर हजुर कतै नजानु होला यो भिडियो भनेको हजुरका लागि हो हजुरको उपायका लागि हो हजुरको समृद्धिका लागि हो हजुरका खुसीका लागि हो त्यसैले गर्दा रमा एकादशी वर्तको महत्वको बारेमा हजुरका लागि जानकारी दिँदैछु अब हामीले यहाँनिर कार्तिक तेइस गते बिहिबार परेको छ नोभेम्बर नौ तारिक दुई हजार तेइस परेको छ यहाँनिर चाहिँ हजुरले हेर्दाखेरिमा रमाको अर्थ के हो त रमा एकादशी वर्त रमा भनेको कार्तिक कृष्ण एकादशी वा रम्भा एकादशी या रमा एकादशी यसलाई रम्भा एकादशी पनि भनिन्छ है रमा मात्रै होइन रम्भा एकादशी पनि भनिन्छ एकादशी कार्तिक महिनाको कृष्ण पक्षको एकादशी हो यो चाहिँ कार्तिक को कृष्ण पक्षको एकादशी हो तिहारभन्दा केवल चार दिन अघि यस एकादशी पर्छ होइन र लक्ष्मी माताको अर्थ भनेको के हो रमा हो त्यसैले गर्दा दिपावली भनेको लक्ष्मीजीको विशेष तरिकाले पूजन गर्ने समय हो त्यसैले गर्दा पनि यो व्रत जसले पनि बस्नुहुन्छ उहाँलाई धनको प्राप्ति अद्भुत हुनेछ फसेको धन उठाउनका लागि फसेको धन प्राप्तिका लागि धनमा कुनै पनि हजुरका लागि गाह्रो परिरहेको छ धन पैसा सम्बन्धी समस्या छ भने यो व्रत हजुरका लागि राम रामबाण उपाय सिद्धि हुन सक्छ यो व्रतले हजुरका लागि एउटा जीवनमा हरेक चिजहरूको परिवर्तन गर्न सक्छ त्यसैले गर्दा यो रमा एकादशी व्रत हजुरले अवश्य पनि बस्नुपर्नेछ यसकारण पनि लक्ष्मीनारायण भगवान विष्णुका लागि यस एकादशीको महत्त्व धेरै रहन गएको रहेको छ यस एकादशी यति महत्त्वपूर्ण छ कि यस दिन व्रत लिनाले एक हजार अश्वमेत यज्ञ सय राजस्व यज्ञ बराबरको फल मिल्ने विश्वास गरिरहेको छ ओहो एक दिनको एकादशीको महत्त्व यति धेरै छ साथीहरू यति धेरै फल प्राप्ति हुन्छ सधैँ भाग्य बिग्रियो भाग्य बर्बाद भयो गुरु के गरौँ भन्नुभएको छ ग्रह शान्ति गराउने भन्नुभएको गरा छ पैसा खर्च गर्नुभएको छ त्योभन्दा रमा एकादशी व्रत बस्नुहोस् पैसा फसेको पैसा पैसा नप्राप्ति धनमा कमी कुनै पनि भएको छ भने हजुरको अवश्य पनि समस्याको समाधान हुनेछ जुन समस्याको जड छ त्यो समस्याको जड हजुरले प्राप्ति गर्न सक्नुहुन्छ भगवान्को विशेष कृपा लक्ष्मी नारायणको विशेष कृपा यो एकादशीको व्रतले पुरा गर्नेछ रमा एकादशीको अब महत्त्व रहेको छ म महत्त्वको बारेमा पनि म हजुरका लागि चर्चा गर्नेछु यहाँनिर हजुरले हेर्दाखेरिमा चाहिँ महाभारतमा कृष्णले युधिष्ठिरलाई चन्द्रभागाको भक्तिको उदाहरण दिएर यस एकादशीको महात्मय वर्णन गर्नुभएको छ चन्द्रभागा अनि उनका पिता मुचुकुन्द र पति शोभनासँग जोडिएर यस एकादशीको बयान गरिएको छ सा। ल है रमा एकादशीको दिन राजा मुचुकुन्दले राज्यभरि सबैलाई उपवास लिन भन्नुभएको थियो चन्द्रभागाले राजा शोभनासँग विवाह गरेपछि शोभनाले पनि यस एकादशीको व्रत त सुरु गर्छन् तर सुस्तो रे कमजोर हुँदै गएका राजा सुभनाको एक दिन मृत्यु अवश्य पनि हुनेछ पतिको मृत्युपछि चिन्ता र वियोगले चन्द्रभागा भाग आफ्नै पिता मुचुकुन्दका घरमा अर्थात माइते बस्न थालिन् यहाँनिर तर रमा एकादशीको व्रतको प्रभावले राजकुमार सुभनको इन्द्र राज्य सर धन र सुखले युक्त मन्दराचल पर्वतमा पुनर्जीवन प्राप्त भयो एक दिनको कुरा हो राजा मुचुकुन्दके राज्यका एक ब्राह्मण तीर्थयात्राका क्रममा घुम्दै जाँदा बाटो भुलिएर मन्दराचल पर्वतमा पुगे त्यहाँ पुगेपछि उनले राजकुमार सुभनलाई अचानक देख्दा भए उनले शोभन कसरी मन्दराचल पुगे भने सबै ती वृत्तान्त सम्पूर्ण जानकारी लिँदा भए शोभनले आफू ससुरालीमा हुँदाको सबै घटना वृत्तान्तहरू सुधाउँदा भए रमा एकादशीको व्रतको प्रभावले आफूलाई यस्तो स्वर्गीय शान्ति प्राप्त भएको कुरा ती ब्राह्मणलाई सुनाउँदा भए त्यसपछि चन्द्रभागाले मन्दराचल पर्वत पुगेर ती ब्राह्मणलाई आग्रह गरिन् ब्राह्मणले पनि चन्द्रभागालाई मन्दराचल पुऱ्याएर बामुदेव ऋषिका आश्रममा राख्दा भए वामदेव ऋषिले चन्द्रभागासँग सबै वृत्तान्त सोधे वेद मन्त्रहरूद्वारा चन्द्रभागालाई अभिषेक गरिदिए रमा एकादशीको व्रत र अभिषेकको प्रभावका कारण चन्द्र चन्द्रभागाको शरीर पनि दिव्य प्रज्वलित हुन पुग्यो त्यसपछि चन्द्रभागा आफ्ना प्रिय पति शोभितका समीप पुगिन्द्र रमा एकादशीको व्रतको प्रभावले यस्तो सबै अभूतपूर्ण मिलन सम्भव भएको भन्दै सुखले अत्ताले दिन भइन् यसपछि शोभित र चन्द्रभागा सदा सर्वदा सुख समृद्धि प्राप्ति गरे मन्दारा चलमा राज्य विराज गर्दा भए त्यही भएर जसले रमा एकादशीको व्रत सम्पन्न गर्दछ उसको यसै गरी सबै पाप नाश भए सुख शान्ति समृद्धि र यस कृतिको सम्पूर्ण चिजको प्राप्ति हुने गर्दछ भन्ने कथा मैले विस्तार गरे जुन व्यक्तिले रमा एकादिशीको व्रत बग्छ श्रीमान बितेपछि पनि फेरि उहीँ श्रीमतीसँग आउन सक्ने श्रीमती बितेपछि पनि उहीँ श्रीमानसँग आउन सक्ने जसले आफ्नो श्रीमान र श्रीमतीलाई धेरै माया गर्नुहुन्छ प्रेममा फेरि मिलन चाहनुहुन्छ उहाँका लागि यो व्रत अत्याधिक सुन्दर रहेको छ बोलो कृष्णचन्द्र भगवानको अब यसै प्रकारबाट रमा एकादशी विधिरहेको छ रमा एकादशीको व्रत बस्नीले बिहानै सूर्योदय अगाडि उठी नित्य शुद्ध बनी निराहार व्रत बस्नी गर्नुपर्छ दान आदि कर्महरू पुरा गर्नुपर्छ रमा एकादशी व्रतका अवसरमा भगवान् विष्णुलाई धुप चढाउने दीप चढाउने नैवेद फुल एवं मौसम अनुसारका फलफुल चढाएर पूजा गरिन्छ र अरू एकादशी व्रतमा झैँ रमा एकादशीमा विष्णु अवतार तुलसीको पूजा गर्ने चलन रहेको छ कतिपय समुदायमा भने रमा एकादशी व्रतको समयमा एक मात्रै भोजन गर्ने चलन रहेको छ यो कुरालाई पनि हजुरले अब अवश्य पनि अगाडि बढाउन चाहनुहुन्छ पूजन भनेको अन्य हजुरले जसरी पूजा गर्नुहुन्थ्यो त्यसरी ते नै पूजा गर्ने अब अघिल्ला दिन साँझबाट नै हजुरहरू चाहिँ ख्याल गर्नुपर्छ साँझ चाहिँ टन्न मासु भात खाने डकार काट्दै ढ्याउ गर्दै अर्को दिन बिहानसम्म सुतेर व्रत बस्ने होइन अघिल्ला दिन साँझ पनि विशेष खानामा ख्याल गर्ने लसुन प्याजहरू बार्ने अर्को दिन त खाने भएन अखण्ड नै हजुरले सकेसम्म भजन कीर्तनहरू लगाउने भगवानको उपासना गर्ने भगवानको पूजा सेवालाई से विशेष तरिकाले ध्यान दिएर दिया। यो व्रतको उपासना हजुरले अवश्य पनि गर्न सक्नुहुन्छ तब मात्रै हजुरका लागि बलको व्रतको फल मिल्छ र रमा एकादशी व्रत भनेको लक्ष्मीलाई प्राप्ति गर्ने व्रत पनि हो कि विशेष तरिकाले किन भन्दा यो व्रत भनेको लक्ष्मीलाई भित्राउने समयमा छ किनकि अब यसपछि त लगत्ती फेरि दीपावली आउँदैछ त्यसले गर्दाखेरिमा चाहिँ अब लक्ष्मी पूजा पनि आउँदैछ त्यसले गर्दा यो व्रत जसले पनि बस्नुहुन्छ उहाँलाई सुख शान्ति समृद्धि र धनको प्राप्ति अवश्य पनि हुनेछ र धन पैसाको प्राप्ति कहिले पनि कमी हुने छैन यो कुरालाई चाहिँ हजुरले ख्याल गर्नु होला म फेरि सम्पूर्ण अन्य भिडियोहरू लिएर उपस्थित हुनेछु हजुरलाई रमा एकादशीको धेरै धेरै शुभकामना छ जय भोलेनाथ जय